नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित। पौडेललाई 33,802 मतभार अर्थात 2/3 मत प्राप्त। संविधानको शब्द र भावना बमोजिम राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्ने नवनिर्वाचित राष्ट्रपति पौडेलको भनाई। कसैमाथि पनि भेदभाव नगर्ने प्रतिबद्धता। उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीद्वारा सांसद राम सहाय प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय। उपराष्ट्रपतिको निर्वाचन आउँदो चैत्र 3 गते हुँदै। उपराष्ट्रपतिको निर्वाचनपछि सरकार विस्तार हुने प्रधानमन्त्रीको प्रतिक्रिया। सरकार अब मुलुकको समृद्धि र जनताको सेवा गर्ने विषयमा केन्द्रित हुने भनाई। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक संसद सचिवालयमा दर्ता। 2 वर्षभित्र संक्रमणकालीन न्यायका सबै काम सम्पन्न गर्ने संचार मन्त्रीको भनाई। 2/3 अफगान नागरिकलाई मानवीय सहायता आवश्यक। जीवन रक्षाकै लागि अत्यावश्यक सामग्रीहरूको आवश्यकता रहेको संयुक्त राष्ट्र संघको भनाई। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई हरायो। नेपालले 1 दिवसीय मान्यता जोगाउन अब 1 खेल जिते पुग्यो। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल देशको तेस्रो राष्ट्रपति निर्वाचित हुनुभएको छ। आज भएको निर्वाचनमा पूर्व सभामुख पौडेल 33,802 मतभार प्राप्त गरी राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। पौडेलले 214 संघीय सांसद र 352 प्रदेश सांसदको मत प्राप्त गर्नुभयो। मुलुक गणतन्त्र बने यता चौथो पटक सम्पन्न राष्ट्रपति निर्वाचनबाट तेस्रो राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेललाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति पार्टी, लोसपा र जनमोर्चा लगायत 9 दलको समर्थन रहेको थियो। निर्वाचनमा खसेको कुल 49,320 मतभार मध्ये पौडेललाई 33,802 मतभार अर्थात 68.5 मतभार प्राप्त भएको छ। उहाँलाई मतदानमा सहभागी रहेका 313 संघीय सांसद मध्ये 214 जना र 518 प्रदेश सांसद मध्ये 352 जना प्रदेश सांसदले मत दिनुभएको छ। राष्ट्रपतिमा निर्वाचित पौडेललाई आजै निर्वाचन अधिकृतको कार्यालयले विजयीको प्रमाणपत्र प्रदान गरेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई ज्ञापन गर्नुभयो। पौडेललाई विभिन्न दलका नेताहरूले पनि बधाई ज्ञापन गर्दै राष्ट्रपति पदको गरिमा र भूमिकालाई कायम राख्दै राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना र संरक्षण गर्न आग्रह गर्नुभयो। उहाँ यो गरिमा राख्न सफल हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। अभिभावकको हिसाबले उहाँले राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रको हितमा कुठाराघात हुने, असर पर्ने, प्रतिकूल असर पर्ने कुनै पनि काम गर्न हुँदैन। देशको शिर निहुरिने कुनै काम गर्न हुँदैन। नेपाली स्वाभिमानमा आँच पुग्ने कुनै काम गर्न हुँदैन। राष्ट्रको निम्ति आफ्नो जीवन समर्पित गर्ने सोच छ। संविधानले परिकल्पना गरेको राष्ट्रपतिको असली रूप रामचन्द्र पौडेलजीले राष्ट्रपतिको रूपमा देखाउनुहुन्छ भन्ने हामीलाई विश्वास। राष्ट्रपति पदको प्रतिस्पर्धामा रहनुभएका अर्का उम्मेद्वार नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङले 15,518 मतभार प्राप्त गर्नुभएको छ। नेङमाङलाई 98 जना संघीय सांसद र 162 जना प्रदेश सांसदले मत दिनुभएको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय र प्रदेश सभा गरी 884 जना मतदाता रहेकोमा निर्वाचनमा 831 मत खसेको छ। आज मतदान सुरु हुँदासम्म कुन उम्मेद्वारलाई मतदान गर्ने भन्ने कुरामा अनिर्णित रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अन्तिम समयमा रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको थियो। संघतर्फ 334 जना मध्ये 313 जना सांसद मात्र मतदान प्रक्रियामा सहभागी हुनुभयो। संघीय संसदतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 र नेपाल मजदुर किसान पार्टीका 1 जना गरी 15 जना सदस्य तटस्थ रहनुभयो।
बिरामी रहेका कारण नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारी र माओवादीका वर्षमान पुन अनुपस्थित रहनुभयो। त्यसैगरी निलम्बित र फरार रहेकाले टेकबहादुर गुरुङ र लक्ष्मी शाह कोइरी पनि मतदानमा अनुपस्थित रहनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको पद रिक्त रहेको र जनता समाजवादीकी शहनाज रहमानको निधन भएका कारण उहाँहरूको नाम मतदाता सूचीमा रहेको छैन। त्यसैले संघीय संसदतर्फ आज 21 मत खसेन। त्यसैगरी प्रदेश सभातर्फ 550 मध्ये 518 मत मात्र खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रदेश सभा सदस्य मतदाता रहने निर्वाचनमा राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदहरूले मतदान गरेनन्। प्रदेश सभाका राप्रपाका 28 सांसद र नेपाल मजदुर किसान पार्टीका 3 जना सदस्य छन्। जसपाका 1 जना प्रदेशसभा सदस्य पनि बिरामी भएकाले मतदानमा अनुपस्थित रहनुभयो। बिहान 10 बजे सुरु भएको मतदान दिउँसो 3 बजे सम्पन्न भयो। मतदान सम्पन्न भएको 2 घण्टा नबित्दै गणना सम्पन्न भएको थियो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आफूले राष्ट्रपतिका रूपमा संविधानको रक्षा गर्नुका साथै संविधानमा उल्लेखित शब्द र भावना बमोजिम काम गर्ने प्रतिक्रिया दिनुभएको छ। राष्ट्रपति निर्वाचनको क्रममा मतदानपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै उहाँले आफूले कसैमाथि पनि भेदभाव नगरी सबै नागरिकको अभिभावकको भूमिका निर्वाह गर्ने बताउनुभयो। म आम नागरिकको चाहना र भावना अनुसार आम नागरिकको स्वतन्त्रता र उन्नतिको लागि मेरो तर्फबाट यथाशक्य मैले चाहिँ जनताको सेवा जनताकै हितलाई सर्वोपरि राखेर मैले काम गर्छु। यताको केही राजनीतिक गतिविधिहरू देशमा जो देखा परे केही वर्ष यता त्यसले गर्दाखेरिमा यो संविधानमाथि कहीँ न कहीँ हैन खेलवाड भइरहेको हो कि भन्ने जस्तो पनि फिल भएको छ। त्यसले गर्दाखेरिमा संविधानमाथि खेलवाड गर्नुहुन्न। संविधानले जुन मार्गदर्शन गरेको छ, जुन व्यवस्थाको टुङ्गो लगाइसकेको छ, त्यसैमा हामीहरू सबै अनुशासित हुनुपर्छ। आज राष्ट्रपति निर्वाचनका क्रममा संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति पदका 2 उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष नेमाङ बीच उच्च स्तरको राजनीतिक संस्कार र सद्भाव देखियो। 2 उम्मेद्वारले एक अर्कालाई बधाई तथा शुभकामना दिनुहुँदै एक अर्काको प्रशंसा समेत गर्नुभएको थियो। संसद भवन नयाँ बानेश्वरमा बिहान 10 बजे अघि नै सांसदहरूको चहल पहल शुरू भइसकेको थियो। संसद भवनमा मुलुकका 7वटै प्रदेशबाट आएका प्रदेश सभा सदस्य तथा 77वटै जिल्लालाई प्रतिनिधित्व गर्ने संघीय सांसदहरूको उपस्थिति थियो। 882 मतदाता रहेको राष्ट्रपति निर्वाचनका लागि नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेल मतदान शुरू हुनु अघि नै मतदान स्थल पुगेर मत माग्न थाल्नुभयो। मत माग्ने क्रममा उहाँसँग सेल्फी तथा फोटो खिच्न नेता तथा कार्यकर्ता मात्र होइन संचारकर्मी समेत लालायत थिए। राष्ट्रपतिका लागि पहिलो मत आफैले दिनुभएका पौडेलले करिब 11:30 बजे आफ्नै प्रतिस्पर्धी सुभाष नेङवाङसँग भेट गर्नुभयो। पौडेलले संसद भवन परिसरमा निर्वाचनकै लागि बनाइएको विश्राम स्थलमा बस्नुभएका राष्ट्रपतिका अर्का उम्मेद्वार नेङवाङलाई भेट्नुभयो। नेपालको राजनीतिमा करिब 5 दशक बढ़ी समय बिताउनुभएका पौडेल र नेङवाङले एक अर्कासँग भेट्ने साथ हात मात्रै मिलाउनु भएन, एक अर्काको प्रशंसा समेत गर्नुभयो। पूर्व सभामुख समेत रहनुभएका नेङवाङ र पौडेलले एक अर्कालाई राष्ट्रपतिका लागि योग्य व्यक्ति भएको उल्लेख गर्नुभयो। अब उहाँले जुन किसिमले देशको व्यवस्थाको लागि, लोकतन्त्रको लागि, नेपालमा परिवर्तनको लागि, यो संघीय लोकतान्त्रिक गणतन्त्रको र समावेशिताको व्यवस्था ल्याउनको लागि उहाँको पनि मेरो भन्दा कम भूमिका छैन। लामो समयदेखि हामी सँगै छौं। स्थापित एउटा राजनीतिक नेताको रूपमा लोकतान्त्रिक प्रक्रियामा निरन्तर क्रियाशील एउटा पुरानो मित्रको रूपमा मैले उहाँलाई सधैँ लिएको छु। त्यसैले यो ताली म निश्चिन्त र ढुक्क छु। एकातिर म छु, एकातिर उहाँ हुनुहुन्छ। मलाई लाग्छ हामी जो जिते पनि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, कानुनको शासनको पक्षमा नै हामी उभिन्छौं। सिङ्गो देशलाई एकताबद्ध बनाएर अगाडि बढ्छौं।
निर्वाचन शुरू हुनु अघि नै मतदानका लागि लाइनमा उभिएका संघीय तथा प्रदेश सभा सदस्यहरूसँग भोट माग्न मात्र होइन, निर्वाचन सकिएपछि पनि नेता तथा कार्यकर्तासँग बोल्न र धन्यवाद दिन पौडेल आफै पुग्नु भएको थियो। निर्वाचन समितिले निर्वाचन सम्पन्न भएको 2 घण्टापछि मत परिणाम घोषणा गरेको थियो। राष्ट्रपतिमा पौडेल निर्वाचित हुनुभयो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। विक्रम सम्वत 2001 साल असोज 29 गते तनहुको बाहुन पोखरामा जन्मनुभएका रामचन्द्र पौडेल सादा जीवन र समाजवादी चिन्तकको रूपमा परिचित हुनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनको क्रममा करिब 6 दशक सक्रिय राजनीतिमा रहनुभएका पौडेल राजनीतिक कारणले पटक पटक गरी 15 वर्ष जेल बस्नु भएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको जन्म विक्रम सम्वत 2001 असोज 29 गते शनिबार तनहुँ जिल्लाको साबिकको मिरलुङ बाहुन पोखरा हालको व्यास नगरपालिका वडा नम्बर 8 मा भएको हो। पौडेलको जन्म मध्यमवर्गीय किसान परिवारमा आमा ऋषिमाया पौडेल र पिता दुर्गा प्रसाद पौडेलबाट भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति निर्वाचित पौडेलको नेपालको राजनीतिमा 6 दशक भन्दा लामो योगदान छ। तत्कालीन राजा महेन्द्रले 2017 सालमा शासन हातमा लिएपछि प्रजातान्त्रिक सोच र संस्कारमा हुर्किनुभएका पौडेल 16 वर्षकै उमेरमा कठोर राजनीतिमा होमिनुभयो। नन्दी रात्रि माविबाट एसएलसी उत्तीर्ण पौडेल नन्दी रात्रि मावि र रानी पोखरी मावि विद्यार्थी संघको अध्यक्ष समेत हुनुभयो। 2018 सालबाटै नेपाली कांग्रेसद्वारा सञ्चालित क्रान्तिमा सहभागी पौडेल 2023 सालमा गण्डकी छात्र संघको संस्थापक अध्यक्ष र सरस्वती क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा निर्वाचित हुनुभयो। 2024 सालमा प्रजातान्त्रिक समाजवादी युवा संघको संस्थापक महासचिव रहनुभएका उहाँ 2027 सालमा नेपाल विद्यार्थी संघको संस्थापक सदस्य हुनुभयो। त्यसपछि जिल्ला राजनीतिको समेत नेतृत्व गर्नुभएका नवनिर्वाचित राष्ट्रपति पौडेल 2040 सालमा कांग्रेस केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख बन्नुभयो। 2062-64 सम्म कांग्रेस केन्द्रीय महामन्त्री रहनुभएका उहाँ 2064 देखि 2072 सम्म केन्द्रीय उपसभापति हुनुभयो। 2064 देखि 2070 सम्म नेपाली कांग्रेस संसदीय दलको नेता समेत रहनुभएका पौडेल 2072 सालमा नेपाली कांग्रेस केन्द्रीय कार्यवाहक सभापति बन्नुभयो। त्यसपछि नेपाली कांग्रेसको वरिष्ठ नेता रहनुभएका पौडेल 2079 फागुन 25 गते देशको राष्ट्रपति निर्वाचित हुनुभयो। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनका क्रममा 2018 सालदेखि 2059 सम्ममा कैयौं पटक गिरफ्तारी र पटक पटक गरी करिब 15 वर्ष जेल जीवन बिताइसक्नु भएको छ। राजनीतिका अनेक खण्डहरूलाई शान्त, सरल र स्वाभाविक रूपमा ग्रहण गर्दै निष्ठापूर्वक अघि बढ्नुभएका पौडेल 2048 सालदेखि निरन्तर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुनुभएको छ। 2048 र 2079 मा तनहुँ क्षेत्र नम्बर 1 र बाँकी कार्यकाल तनहुँ 2 बाट उहाँ निर्वाचित पनि हुनुभयो। 2048 सालमा पहिलो पटक स्थानीय विकास मन्त्री नियुक्त पौडेल 2049 साउनदेखि 2051 सम्म कृषि मन्त्री रहनुभयो। 2051 पुस 2 गते प्रतिनिधि सभाको सभामुख निर्वाचित उहाँले 2056 देखि 2064 सम्ममा उप प्रधान तथा सूचना संचार, स्थानीय विकास, उप प्रधान तथा गृह र शान्ति तथा पुनर्निर्माण मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नु भएको छ। शान्ति समितिको संयोजक समेत रहिसक्नुभएका पौडेल 2064 देखि 2070 सम्म नेपाली कांग्रेस संसदीय दलको नेता तथा संसदमा प्रमुख प्रतिपक्षी दलको नेता समेत रहनुभयो। मानवाधिकार सम्बन्धी विभिन्न पुरस्कारबाट सम्मानित नवनिर्वाचित राष्ट्रपति पौडेल जापान सरकारले प्रदान गरेको राजकीय सम्मान अर्डर अफ द राइजिङ सनबाट पनि सम्मानित हुनुहुन्छ। राष्ट्रियता, समाजवाद र प्रजातान्त्रिक विचारका चिन्तक पौडेलका राजनीतिक दर्शन, चिन्तन र सिद्धान्तका 11 वटा पुस्तक पनि प्रकाशित छन्। स्पष्ट, निष्पक्ष र साहसी विश्लेषकको छवि समेत बनाउनुभएका पौडेलका अनगिन्ती लेख र केही साहित्यिक रचना समेत प्रकाशित छन्। नेपालका सबै जिल्लाका साथै 2 दर्जन बढी देशको भ्रमण गरिसक्नुभएका नवनिर्वाचित राष्ट्रपति पौडेल जीवन र जगतको गहिरो अध्ययन
र विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ। राजनीतिमा समाजवादी चिन्तक र प्रयोगकर्ताको विशेष पहिचान बनाउनु भएका पौडेल स्वच्छ छवि, सादा जीवन र उच्च विचारका प्रयोगधर्मी हुनुहुन्छ। स्पष्ट वक्ता र प्रजातान्त्रिक समाजवादका व्याख्याता पौडेल नेपाली कांग्रेस र देशको राजनीतिमा समन्वयकारी र मध्यमार्गी नेताका रूपमा परिचित हुनुहुन्छ। त्यसैले उहाँ पार्टी राजनीतिमा जहिले सन्तुलित र संयमित रहनुभयो। तत्कालीन माओवादीलाई जनयुद्धबाट राष्ट्रिय राजनीतिको मूल प्रभावमा ल्याउने ऐतिहासिक वार्ता र सहमतिको काममा अग्रणी भूमिका निर्वाह गर्नुभएका पौडेल विस्तृत शान्ति सम्झौताका मस्यौदाकार पनि हुनुहुन्छ। सधैँ सहमति र सहकार्यका पक्षपाती नवनिर्वाचित राष्ट्रपति पौडेल अब नेपाल र नेपालीको सुख, शान्ति र समृद्धिका लागि अभिभावकीय भूमिकामा पुग्नु भएको छ। प्रसङ्ग राष्ट्रपतिकै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेलको जन्म गाउँमा खुशियाली छाएको छ। राष्ट्रपति पौडेललाई संविधानको रक्षा गरी मुलुकको विकासमा अग्रसर हुन उहाँका बालापनका साथी र आफन्तले सुझाव दिनुभएको छ। तनहुको उत्तरमा पर्ने लमजुङको सोती पसल सिमानासँग जोडिएको यो रिस्ती गाउँ हो। यही सानो गाउँबाट पञ्चायती शासन व्यवस्थाको विरुद्ध रामचन्द्र पौडेल ठूलो सपना बोकेर आन्दोलनमा होमिनु भएको थियो। विक्रम सम्वत 2048 सालसम्म पौडेलको मूल बसोबास त्यही गाउँमा रहेको थियो। 2048 सालमा भएको आम निर्वाचनबाट पौडेल तनहुबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएपछि उहाँ काठमाडौँ बस्न थाल्नु भएको हो। पौडेलको पुर्ख्यौली थलो रिस्तीमा रहेको घर 2072 सालको भूकम्पले क्षति पुर्याएपछि हाल यस्तो अवस्थामा रहेको छ। भूकम्पले क्षति पुर्याएको यस घरको पुनर्निर्माण गर्ने योजना रहेको पौडेल परिवारले जानकारी दिएको छ। तनहुको दमौलीमा पनि पौडेलको घर रहेको छ। हालै सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा दमौलीकै घरबाट पौडेलले घर दैलो अभियान थाल्नु भएको थियो। जनताको अधिकारका लागि आन्दोलनमा उल्लेखनीय योगदान पुर्याउनु भएका पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुले आफूहरूलाई गौरवको महसुस भएको राष्ट्रपति पौडेलका छिमेकी रामप्रसाद मिश्रले बताउनुभयो। यो गाउँले सबै खुसी छन्। राष्ट्रको एउटा चाहिँ प्रमुख व्यक्तित्व हुँदाखेरि राम्रो छ। यहाँका जनताले धेरै आशा नै गरेका थिए, त्यो आशाको ऊ पनि भयो। अब राष्ट्रपति भएपछि हाम्रो ठाउँ इज्जत पनि यहाँको एउटा गौरव पनि भयो। अब विकासमा पनि हामी पछाडि पर्दैन भन्ने यहाँको जनताको चाहिँ धारणा छ। तनहुको साबिक मिर्लुङ बाहुन पोखरा अर्थात हालको व्यास नगरपालिका 8मा मध्यम वर्गीय किसान परिवारमा जन्मनु भएका राष्ट्रपति पौडेलले प्रारम्भिक शिक्षा स्थानीय कृष्णालय पाठशालाबाट लिनुभएको थियो। उहाँको घर नजिकै बरुपिपलको चौतारामा रहेको यस विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरेपछि उहाँले माध्यमिक शिक्षा भने काठमाडौँबाट लिनुभएको हो। प्रजातन्त्र प्राप्तिको लागि पौडेलले निकै सङ्घर्ष गर्नुभएको र अहिले राष्ट्रपति बन्नु भएकोमा निकै खुसी लागेको उहाँको भाइ बुहारी कलावती पौडेल बताउनुहुन्छ। असाध्यै खुसी हो। यहाँ हामी सबैजना खुसी छौँ, हाम्रो परिवार सहितै गाउँ समेतै। निष्ठावान आदर्श पुरुष र त्यागी नेताको रूपमा चिनिनु भएका आफ्ना जेठा दाजु राष्ट्रपति हुनुले गाउँमा मात्र नभई तनहुँ जिल्लामै खुसियाली छाएको राष्ट्रपति पौडेलका साइला भाइ पुजराज पौडेलको भनाइ छ। जनतालाई कि यस्तो तामझाम गर्यो राष्ट्रपतिले यस्तो गर्यो भन्ने कुरो चाहिँ कुनै जनताले पनि टिक्का टिप्पणी नगरून् भन्ने कुरो म एउटा सुझाव दिन म चाहन्छु। हामी एउटा सामान्य मध्यमवर्गीय हामी किसान मान्छे। राष्ट्रपतिका रूपमा दाजुले संविधानको रक्षा गर्नुका साथै सर्वसाधारण नागरिकको मन जित्ने विश्वास आफूले लिएको पुजराजले बताउनुभयो। देशमा गणतन्त्र आएसँगै सामान्य परिवारको व्यक्ति राष्ट्रको प्रमुख बन्ने अवसर प्राप्त भएको छ। पौडेल देशको तेस्रो राष्ट्रपति बन्दा उहाँको जन्मगाउँ रिस्ती खुसियालीमा छ। पूर्ण बिके, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, रिस्ती, तनहुँ। अब राष्ट्रपतिको इतिहास सम्बन्धी प्रसङ्ग। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र आएपछिको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव बन्नुभयो। दोस्रो राष्ट्रपति तथा गणतन्त्र आएपछिको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी रहनुभयो। दोस्रो कार्यकाल पनि विद्यादेवी भण्डारी नै राष्ट्रपति भएपछि अहिले तेस्रो राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। नेपालमा गणतन्त्रको सुरुवात भएको 1 दशक नागेको छ। त्यसभन्दा अगाडि देशमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थे।
विक्रम सम्वत 2062-63 मा भएको शान्तिपूर्ण जनआन्दोलनपछि जारी गरिएको अन्तरिम संविधान अनुरूप सम्पन्न संविधान सभाको निर्वाचनपछि गठन भएको संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते राजतन्त्र अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना गर्यो। मुलुकमा 2062-63 को जनआन्दोलनको उपलब्धिका रूपमा नयाँ शासन व्यवस्थाको प्रारम्भ भएसँगै पहिलो राष्ट्रपतिको निर्वाचन 2065 साउन 4 गते भएको थियो। संविधान सभाले राष्ट्रपतिको निर्वाचन गर्ने व्यवस्था भए बमोजिम गरिएको पहिलो निर्वाचनमा डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गर्यो। संविधान सभामा तत्काल कायम रहेका 594 सदस्य मतदाता थिए। पहिलो निर्वाचनमा केही राजनीतिक दलले भाग नलिएका कारण 578 सदस्यले मात्र मतदान गरे। सो निर्वाचनमा रामवरण यादवले 283 तथा रामराजा प्रसाद सिंहले 270 मत प्राप्त गर्नुभयो। प्रथम चरणमा कुनै पनि उम्मेद्वारले आवश्यक बहुमत प्राप्त गर्न नसक्दा 2065 साउन 6 गते दोस्रो चरणको निर्वाचन भएको थियो। दोस्रो चरणमा यादवले 308 तथा सिंहले 282 मत प्राप्त गर्नुभयो। संविधान सभा सदस्यमा तत्काल कायम रहेका सदस्यको बहुमत प्राप्त भएपछि यादव नेपालको प्रथम राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। नेपालको अन्तरिम संविधान 2063 मा राजनीतिक सहमतिका आधारमा राष्ट्रपतिको निर्वाचन संविधान सभाले गर्ने व्यवस्था थियो। दलहरूबीच यदि सहमति कायम हुन नसकेमा संविधान सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुने व्यवस्था थियो। संविधान सभाबाट नेपालको संविधान जारी भएपछि राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको प्रावधान अनुरूप राष्ट्रपति निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट बहुमतबाट हुने व्यवस्था छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो पटक विक्रम सम्वत 2072 साल कार्तिक 11 गते नेपालको व्यवस्थापिका संसदबाट राष्ट्र प्रमुखमा निर्वाचित हुनुभयो। व्यवस्थापिका संसदमा भएको निर्वाचनमा 327 मत प्राप्त गरी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति र नेपालको दोस्रो राष्ट्रपति बन्नु भएको हो। त्यसबेला उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका नेता कुलबहादुर गुरुङले 214 मत प्राप्त गर्नु भएको थियो। त्यसैगरी 2074 साल फागुन 29 गते भएको राष्ट्रपति निर्वाचनमा पनि विद्यादेवी भण्डारी नै चयन हुनुभयो। पहिलो कार्यकाल सफलतापूर्वक पूरा गरी दोस्रो कार्यकालका लागि निर्वाचनमा संघीय संसद सदस्य 334 र प्रदेश सभा सदस्य 550 गरी कुल 884 मतदाता रहेकोमा संघीय संसद सदस्य 326 र प्रदेश सभा सदस्य 536 गरी जम्मा 862 जनाले मतदान गरेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख छ। निर्वाचनमा 8 जनाको मत बदर भएको थियो। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहने कानूनी व्यवस्था भएको उक्त निर्वाचनमा विद्यादेवी भण्डारीलाई 39,275 तथा कुमारी लक्ष्मी राईलाई 11,730 मत प्राप्त भएको थियो। 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभई फागुन 30 गतेदेखि राष्ट्रपति पदको कार्यभार सम्हाल्दै आउनु भएको छ। नेपालको संविधान 2072 ले राष्ट्रपतिलाई राष्ट्राध्यक्ष र संविधानको संरक्षक एवं अभिभावकको रूपमा स्थापित गरेको छ। राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भन्ने कुरा संविधानले निर्दिष्ट गरेको छ। दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रपतिको निर्वाचन सकिएसँगै उपराष्ट्रपतिको निर्वाचनको तयारी शुरू भएको छ। 8 दलीय गठबन्धनमा भएको सहमति अनुसार उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाएको छ। यसैबीच जनता समाजवादी पार्टीले उपराष्ट्रपतिको उम्मेद्वारको टुङ्गो लगाएको छ। आज बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले नेता रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको सांसद प्रदीप यादवले जानकारी दिनुभयो। यादव हाल जसपाको संसदीय दलको नेता समेत हुनुहुन्छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8 दलीय गठबन्धनमा उपराष्ट्रपति जसपाले पाउने सहमति भएको थियो। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनपछि सरकारको ध्यान जनताको सेवा गर्ने विषयमा केन्द्रित हुने बताउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको निर्वाचनपछि एउटा राजनीतिक कोर्स सकिएको भन्दै अब जनताको सेवा गर्ने विषयमा केन्द्रित हुने बताउनु भएको हो। उहाँले अब उपराष्ट्रपतिको निर्वाचनपछि सरकारले पूर्णता पाउने र त्यसका लागि गृह कार्य भइरहेको जानकारी दिनुभयो। कोर्स कम्प्लिट भयो। स्थानीय तहको निर्वाचनदेखि प्रदेश र संघको निर्वाचन, अब राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि अब उपराष्ट्रपतिको निर्वाचन एउटा बाँकी त छ, तर समग्रमा भन्नुपर्दा निर्वाचन प्रक्रिया मूलत सम्पन्न भएको छ। सफलतापूर्वक शान्तिपूर्ण ढङ्गले रिजल्ट आएको छ र एउटा रेकर्ड बनेको छ। अब हाम्रो ध्यान चाहिँ सरकारलाई पूर्णता दिने र देश र जनताको निम्ति द्रुत गतिमा काम गर्नेतिर हाम्रो ध्यान केन्द्रित कहिले विस्तार हुन्छ सरकार? अब उपराष्ट्रपतिको निर्वाचनपछि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना स्वार्थका लागि काम गर्नेहरूले यसअघिको राष्ट्रपतिको विरोध गरेको टिप्पणी गर्नु भएको छ। नयाँ राष्ट्रपतिका लागि मतदान गरेपछि संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले राष्ट्रपतिले देशको हितको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी र संविधानको रक्षकको रूपमा काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रपतिको मर्यादा नगर्ने, राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने र स्वार्थका लागि काम गर्नेहरूले देशका लागि अटेर काम गर्दा विरोध गर्ने गरेको उहाँको टिप्पणी छ। यसअघिका 2 राष्ट्रपति मध्ये पछिल्लो राष्ट्रपतिले अत्यन्तै राम्रो काम गरेको उहाँको भनाइ छ। हितको रक्षा, सार्वभौम सत्ता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्ने। द्वन्द्वका समयमा बेपत्ता भएका व्यक्तिको छानबिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सरकारले संसदमा दर्ता गराएको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका लागि संशोधन विधेयक अघि बढाउन मन्त्री परिषदले निर्णय गरेपछि आज दिउँसो संसद सचिवालयमा विधेयक दर्ता गरिएको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बाँकी काम 2 वर्षभित्र सक्ने गरी सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग सम्बन्धी विधेयक ल्याउने निर्णय भएको जानकारी दिनुभयो। अघिल्लो संसदमै विधेयक लगेर समितिमा पुगेको तर प्रतिवेदन तयार पार्ने क्रममा कार्यकाल सकिएको उल्लेख गर्दै मन्त्री शर्माले द्वन्द्वले निम्ति आएका समस्याहरूको पूर्ण रूपले समाधान गर्नका लागि विधेयक दर्ता भएको जानकारी दिनुभयो। त्यो 5 दिन मेचुर हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्रीपरिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा दर्ता गर्ने निर्णय गरेका हौं र यसबाट हामी के भन्न चाहन्छौँ भने यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू, त्यसपछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू, यो सबै मिटाउने प्रक्रियाबाट यो कार्यक्रम लगाएर जानुपर्छ बढ्छ। यस्तै सत्य निरूपण मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्टले सरकारले विधेयक संसदमा दर्ता गर्नु सकारात्मक भएको प्रतिक्रिया दिँदै यसले सबै पक्षलाई न्याय दिने विश्वास व्यक्त गर्नुभयो। वास्तवमा 71 सालमै 2071 साल चैत्र 14 गते नै सर्वोच्च अदालतले परमादेशको आदेशद्वारा चाहिँ ऐनमा संशोधन गर्न भनेको थियो। द्वन्द्व पीडितको पनि त्यो फैसलाको आधारमा ऐन संशोधन हुनुपर्छ, अन्तर्राष्ट्रिय समुदायको पनि त्यो ऐनमा संशोधन हुनुपर्छ भन्ने जुन माग थियो त्यसलाई दृष्टिगत गरिकन त्यसलाई चाहिँ आधार बनाएर नेपाल सरकारले त्यो सबै कुरालाई सम्बोधन गर्ने गरिकन जो संशोधन विधेयक चाहिँ आज संसदमा पेश गरेको छ त्यो अत्यन्त स्वागत योग्य छ। अब यसलाई चाहिँ के छ नि सबैलाई चाहिँ विन विन हुने गरिकन यसलाई लजिकली एन्डमा पुर्याउनु जरुरी छ। संसदमा आज दर्ता भएको विधेयकमा संक्रमणकालीन न्याय हेर्ने विशेष अदालत गठनको व्यवस्था गरिएको छ।
सशस्त्र द्वन्द्वका घटनाका मानवाधिकारको गम्भीर उल्लङ्घनसँग सम्बन्धित मुद्दाको कारबाही र किनारा गर्न न्याय परिषदको परामर्शमा 3 सदस्यीय विशेष अदालत गठन हुने व्यवस्था गरिएको छ। यस अघिको विधेयकमा संक्रमणकालीन न्यायका मुद्दा हेर्ने विशेष अदालतले गरेको फैसला अन्तिम हुने र त्यस विरुद्ध पुनरावेदन नलाग्ने व्यवस्था राखिएको थियो। त्यसको विरोध भएपछि विधेयक प्रक्रियागत रूपमा अघि बढ्न सकेको थिएन। सरकारले अहिले सो व्यवस्थालाई परिमार्जन गर्दै विशेष अदालतको फैसला वा अन्तिम आदेश चित्त नबुझे मात्र सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्ने व्यवस्था गरिएको छ। यस्तै सशस्त्र द्वन्द्वका मुद्दाका बखत जिल्ला अदालत वा उच्च अदालतमा विचाराधीन रहेका सशस्त्र द्वन्द्वको क्रममा भएका मानवाधिकारसँग सम्बन्धित मुद्दा पुनरावेदन निवेदन लगायत महान्यायाधिवक्ताले सम्बन्धित अदालतमा लेखी विशेष अदालतमा सार्न सक्ने व्यवस्था विधेयकमा राखिएको छ। विधेयकमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगको अवधि 2 वर्ष राखिएको छ। कुनै आयोगले मुद्दा चलाउन सिफारिस गरेमा 6 महिनाभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान थियो। अहिले त्यसलाई परिमार्जन गरेर 1 वर्ष बनाइएको छ। सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाउने आदेश माग गर्दै परेको रिटमा आज सुनवाई हुन सकेन। सर्वोच्च अदालतमा बेन्च बस्न नसक्दा रिटमा सुनवाई नभएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र राज ढकालले जानकारी दिनुभयो। सहायक प्रवक्ता ढकालका अनुसार अधिवक्ता ज्ञानेन्द्र आनन्द र रामेछापका कल्याण बुढाथोकीले रिट दायर गर्नुभएको थियो। न्यायाधीशहरू ईश्वर खतिवडा र हरि फयालको इजलासले गत शुक्रबार सो रिटको दरफिट बदर गरी दर्ता गर्न आदेश दिए अनुसार सो रिट दर्ता भएको हो। सर्वोच्च प्रशासनले यसअघि सो रिट दरफिट गरिदिएको थियो। आगामी वैशाख 10 गते चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि दर्ता भएका 18 राजनैतिक दललाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। दर्ता भएका राजनैतिक दललाई प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 910 बमोजिम निर्वाचन चिन्ह प्रदान गरी सम्बन्धित दललाई प्रदान गरिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्याका आधारमा र प्रतिनिधि सभामा प्रतिनिधित्व नगर्ने राजनैतिक दललाई निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेद्वारको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गरी जानकारी दिनुभएको छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। बाँकी समाचारमा फेरि स्वागत छ। आज विश्व मृगौला दिवस। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मृगौलालाई कसरी सुरक्षित राख्ने उपायका बारेमा जानकारी दिइएको छ। काठमाडौँ र ललितपुरमा आयोजना गरिएका छुट्टा छुट्टै कार्यक्रममा मृगौला रोग लाग्नै नदिने र लागिहालेमा पनि समयमै उपचार गरेमा 90% रोग निको पार्न सकिने विज्ञहरूले बताएका छन्। विश्व मृगौला दिवसको यस वर्षको नारा विपदका लागि तयारी रहौं भन्ने रहेको छ। भूकम्प, बाढ़ी, पहिरो लगायतका विपदमा परेकाहरूमध्ये धेरै को मृगौला खराब भएको सन्दर्भमा विपदमा पनि सुरक्षित रहन तत्पर हुनुपर्ने भन्ने छ। उच्च रक्तचाप, मधुमेह र परिवारमा मृगौलाको बिरामी भएकाहरूको मृगौला रोगको बढ़ी जोखिममा रहने वरिष्ठ मृगौला रोग विशेषज्ञ एवं त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानकी डीन डाक्टर दिव्या सिंह शाहले बताउनुभयो। पहिला त हामीलाई को मृगौलाका रोगको जोखिमहरूमा छन् भन्ने थाहा पाउनु पर्यो। मृगौला रोगको जोखिम भएका मान्छेहरू चाहिँ उच्च रक्तचाप भएका मान्छेहरू, मधुमेहका रोगीहरू या परिवारमा तपाईँको कसैको किडनी बिग्रिएको छ, उनीहरूलाई ट्रान्सप्लान्ट गर्नु भएको छ या डायलिसिसमा छन् या मृगौला रोगको कारण मृत्यु भएको छ भने ती व्यक्तिहरू चाहिँ जोखिममा रहन्छन् र यिनीहरूले समय समयमा आफ्नो कमसेमा कम वर्षमा एकचोटि चेकअप गराउने। त्यो भयो भने हामीले मृगौला रोगबाट बच्न सक्छौं। मृगौला दिवसका अवसरमा ललितपुरमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, स्वास्थ्य अभियान नेपाल र अंग प्रत्यारोपण समाजले प्रभात फेरीका साथै फुटबल प्रतियोगिताको आयोजना समेत गरेको छ। चिकित्सक र मृगौला प्रत्यारोपण गरिएका बीच फुटबल प्रतियोगिताको आयोजना गरिएको हो। प्रविधिको विकास भएसँगै 90% मृगौलाका बिरामीहरूको सफल उपचार हुने गरेको मृगौला रोग विशेषज्ञ डाक्टर पुकार श्रेष्ठले बताउनुभयो।
मृगला फेल भएपछि 90% भन्दा बढी व्यक्तिहरू मर्छन् भन्ने थियो भने अब 90% भन्दा बढी बाँचेको अवस्था छ। तर यसलाई चाहिँ देशव्यापी बनाउनु छ, किनभने माग 3000 छ, प्रत्यारोपण जम्मा वर्षको 200 जनाको हुन्छ, 200-250 को हुन्छ। त्यसैले यो सेवालाई देशभरि विस्तार गर्न आवश्यक छ र अङ्गदान चाहिँ गर्यो भने मात्रै प्रत्यारोपण हुन्छ, नत्र डायलाइसिसमा बस्नुपर्ने हुन्छ। ललितपुर महानगरपालिका शिक्षा महाशाखामा कार्यरत 7औं तहका शिक्षा अधिकृत शेषकान्त पौडेललाई घुस रकम सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। पौडेलले शिक्षक सरुवा गर्न सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग घुस माग गरिरहेको भन्ने सूचनाको आधारमा आयोगको टोलीले उनलाई 1 लाख रुपियाँ घुस रकम सहित पक्राउ गरेको हो। घुस लिइसकेको अवस्थामा निजको कार्यकक्षबाटै नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको आयोगले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित। पौडेललाई 33,802 मत भार अर्थात 2/3 मत प्राप्त। संविधानको शब्द र भावना बमोजिम राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्ने नवनिर्वाचित राष्ट्रपति पौडेलको भनाई। कसैमाथि पनि भेदभाव नगर्ने प्रतिबद्धता। उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीद्वारा सांसद राम सहाय प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय। उपराष्ट्रपतिको निर्वाचन आउँदो चैत्र 3 गते हुँदै। उपराष्ट्रपतिको निर्वाचनपछि सरकार विस्तार हुने प्रधानमन्त्रीको प्रतिक्रिया। सरकार अब मुलुकको समृद्धि र जनताको सेवा गर्ने विषयमा केन्द्रित हुने भनाई। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक संसद सचिवालयमा दर्ता। 2 वर्षभित्र संक्रमणकालीन न्यायका सबै काम सम्पन्न गर्ने संचार मन्त्रीको भनाई। 2/3 अफगान नागरिकलाई मानवीय सहायता आवश्यक। जीवन रक्षाकै लागि अत्यावश्यक सामग्रीहरूको आवश्यकता रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई हरायो। नेपालले 1 दिवसीय मान्यता जोगाउन अब 1 खेल जिते पुग्ने। म्याग्दीको मालिका गाउँपालिका 3 मा वैदेशिक रोजगारीबाट फर्किएर युवाहरू माछा पालनमा लागेका छन्। रुमको टिमुरे खोलामा 3 जना युवाले रेनबो ट्राउट माछा पालनबाट मनोकी आमदानी समेत गरेका छन्। 10 वर्ष खाडी मुलुकमा काम गरेर फर्किएका पूर्णबहादुर रोका, तेजेन्द्र बुढा र हरिबहादुर रोकाले संयुक्त गरी 5 लाख लगानीमा शुरू गरेको माछा पालन सो क्षेत्रकै नमूना माछा पालन बनेको छ। अहिले उनीहरूले वार्षिक 12 लाख भन्दा बढी आमदानी हुने गरेको बताएका छन्। टिमुरे खोला नजिकै बनाइएको पोखरीमा 5,000 माछाका भुरा हुर्किएपछि उत्साहित युवा थप पोखरी निर्माणमा जुटेका छन्। विदेशमा बगाएको पसिनाबाट सन्तुष्ट हुन नसकेपछि गाउँघरमै केही व्यवसाय गर्ने मनसायले फर्किएका उनीहरूले माछा पालन शुरू गरेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा कम्तीमा पनि 2 करोड 80 लाख अफगान नागरिकलाई तत्कालै मानवीय सहायताको खाँचो रहेको संयुक्त राष्ट्रसङ्घीय विशेष दूतले जानकारी दिनुभएको छ। कम्तीमा पनि 2/3 जनसङ्ख्याका लागि खाना तथा जीवन रक्षाका लागि अत्यावश्यक सामग्रीहरूको आवश्यकता परेको छ। संयुक्त राष्ट्रसङ्घीय दूतका अनुसार यस वर्ष त्यहाँका 2/3 नागरिकलाई जीवन रक्षाका लागि सो सामग्री आवश्यक परेको उहाँले जानकारी दिनुभयो। यसका लागि $4 अर्ब भन्दा बढी रकम आवश्यक परेको छ। यस वर्ष सो रकमको व्यवस्था गर्न नसक्ने हो भने त्यहाँको अवस्था निकै दयनीय हुने पनि बताइएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल बैंकर्स संघले बचतको ब्याज दर घटाउने तथा मुद्दती निक्षेपको ब्याज दर यथावत राख्ने निर्णय गरेको छ। सञ्चालनमा रहेका वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिहरू सहभागी बैठकले चैत 1 गतेबाट लागू हुने गरी ब्याज दरमा हेरफेर गरेको हो। अहिले बचतको ब्याज दर 6.42 देखि 8.4% सम्म छ। यसलाई 6 देखि 8% कायम गर्ने निर्णय भएको बैंकर्स संघले जनाएको छ। त्यस्तै बैंकर्स संघले ऋणको प्रिमियम पनि घटाउने निर्णय गरेको छ। अब आधार दरमा अधिकतम 5% मात्र प्रिमियम लिन पाइनेछ। यसअघि 6% सम्म प्रिमियम लिन पाइन्थ्यो। कुनै बैंकले प्रतिशतसम्म प्रिमियम जोडेर ब्याज दर लिएपछि कारबाहीमा समेत परेको छ।
अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई पराजित गरेको छ। बिहिबार कीर्तिपुर स्थित टिभी क्रिकेट मैदानमा भएको खेलमा नेपालले पीएनजीलाई 52 रनले हराएको हो। यो जितसँगै नेपालको एकदिवसीय मान्यता लीग 2बाटै यथावत हुने सम्भावना बलियो भएको छ। अब नेपालले बाँकी रहेका 3 खेलमध्ये 1 खेल जिते एकदिवसीय मान्यता जोगिनेछ। बिहिबार नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको पीएनजी 47.1 ओभरमा 245 रनमा अल आउट भयो। 5औं स्थानको नेपालले 33 खेलबाट 34 अंक जोडेको छ। यूएई 32 खेलबाट 31 अंक जोड्दै 6औं स्थानमा छ। पुछारको पीएनजीको 33 खेलबाट 9 अंक रहेको छ। अब मौसम सम्बन्धी जानकारी। कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पदमा निर्वाचित पौडेललाई 33,802 मत भार अर्थात 2/3 मत प्राप्त। संविधानको शब्द र भावना बमोजिम राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्ने नवनिर्वाचित राष्ट्रपति पौडेलको भनाई, कसैमाथि पनि भेदभाव नगर्ने प्रतिबद्धता। उपराष्ट्रपति पदमा जनता समाजवादी पार्टीद्वारा सांसद राम सहाय प्रसाद यादवलाई उम्मेद्वार बनाउने निर्णय। उपराष्ट्रपतिको निर्वाचन आउँदो चैत्र 3 गते हुँदै। उपराष्ट्रपतिको निर्वाचनपछि सरकार विस्तार हुने प्रधानमन्त्रीको प्रतिक्रिया। सरकार अब मुलुकको समृद्धि र जनताको सेवा गर्ने विषयमा केन्द्रित हुने भनाई। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक संसद सचिवालयमा दर्ता। 2 वर्षभित्र संक्रमणकालीन न्यायका सबै काम सम्पन्न गर्ने संचार मन्त्रीको भनाई। 2 सामग्रीहरूको आवश्यकता रहेको संयुक्त राष्ट्र संघको भनाई। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले पपुवा न्युगिनीलाई हरायो। नेपालले एक दिवसीय मान्यता जोगाउन अब 1 खेल जिते पुग्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।